आज हामीले दुःखका साथ भन्नुपर्छ यो राष्ट्र कुनै पनि बेला धराशायी हुन्छ। हेर्दै जानु होला, यहाँ केही समय चाहिँ अलिकति द्वन्द्वतिर जान्छ। चुनाव रोक्नकै लागि प्रचण्डको छोराको चाहिँ हत्या गरिएको थियो। त्यो हत्या नै हो भन्ने कुरा गरिन्छ। सुशील कोइरालाको पनि हत्या हो, उसको पनि हत्या हो। पञ्चायतको प्रधान पञ्चको इज्जत जति पनि आजका प्रधानमन्त्रीहरूको छैन। मुखुन्डो मात्रै फरक हो, यी लुट्न एकै ठाउँमा छन्। फेरि तपाईँको नाम नलिउँ, यहाँ ठुला नेतै जेल जाने या अथवा अन्य खालको दुर्घटना पर्न सक्ने सम्भावना म बढेर देखिरहेको छु। यो धेरै समय लाग्दैन, यो मलाई लाग्छ मङ्सिर पुससम्ममा यस्ता सिम्टमहरू देखिने सम्भावना धेरै बढेर गएको छ। आज राजनीति गर्ने मान्छेको कसैको पनि इज्जत छैन। यो तपाईँको सिआइए भनेको माथि आकाशबाट उडे आउने, यिनी हाम्रै तपाईँको धरतीका कुपुत्रहरूलाई प्रयोग गर्ने। हिजो जसले चलाए माओवादी, त्यही शक्ति नै आज प्रचण्डमाथि आक्रमण छ। राष्ट्र नै लाई केन्द्रबिन्दु मान्न हामीले केले रोकेको छ? इन्डो वेस्ट र वेस्टर्न शक्तिलाई मात्रै तपाईँको काखी चिकेर अबको नेपाल गरेर त्यो भयो भने हामी ठुलो द्वन्द्वमा पर्छ। नेपाली सेनाले पनि आफ्नो जिम्मेवारी अब वहन गर्छ। हेग प्रचण्ड जाने कुरा त्यति सजिलो छैन। कसैले यहाँ पठाएर हेग जाने कुरा पनि हुँदैन। बाँडफाँड देखाउने मात्रै हो, त्यो शक्ति केन्द्रकै झगडा हो। आज त यो राष्ट्रमा त सुन तस्करीको केन्द्र बनेको छ। यो कसले गरायो? यो चाहिँ वस्तु विनिमयको वेश्यावृत्तिको तपाईँको स्थल जस्तो बन्यो। यो राष्ट्र त अब असफल राष्ट्र घोषणा हुन मात्रै बाँकी छ। अब चोर फटाए पनि अब त्यसैलाई मान्दिउँ भन्ने यसरी कसरी राष्ट्रले निकास पाउँछ? तिरङ्गी र फिरङ्गीको चाहिँ कुरूप प्रयोगशाला भएको छ। हामी सिमाना मिचेको कुरा गर्छौँ। नागरिकता 2 करोड भारतीयले नागरिकता लियो भने यो राष्ट्र रहन्छ? अब यी वामपन्थीहरू पनि केही समयपछि धराशायी नै हुन्छ। सीमा विवाददेखि लिएर सम्पूर्ण कुरा सल्ट्याउन रुसले खेलिरहेको छ। कुनै बेला रुसको एम्बेसी पनि सबैभन्दा ठुलो एम्बेसी थियो। अबको राजनीति चाहिँ बहुध्रुवीय प्रणालीमा जाँदैछ। यो गणतन्त्र भन्नुहोस्, अहिलेको शासन व्यवस्था एउटा आवाराहरूले चलाएको जस्तो देखिन्छ। र हाम्रो आन्दोलनमा कहिले पनि किसानहरू आएन। 4 चिज हामीले अब गर्नु जरुरी छ। अब यो त सरासर राष्ट्रद्रोह। अमेरिकन र चाइनिजहरूको सिधा तपाईँको यहाँ टकराव छ अहिले। त्यसले आफ्नो कर्तव्य पुरा गर्दैन भने त्यो अन्ततको त त्यसको विनाश हो। आज राजनीति भनेको दुर्नाम तपाईँको पात्रहरूले गर्ने चाहिँ व्यवसाय जस्तो भएको छ। र यो व्यवस्था यसरी रहिराख्नु भनेको हाम्रो अर्थतन्त्र मात्रै होइन, हाम्रो अस्मितामाथि नै प्रश्न चिन्ह लाग्यो। आदरणीय दर्शक श्रोता, पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक पेशल निरौला हामीसँग हुनुहुन्छ। पेशल सर, स्वागत छ यहाँलाई। एकदमै। अब हामी धेरै पछि, यो कोरोनाको कारणले धेरै पछि हामी भेट भयौँ र सर्वप्रथम अब आउँदै गरेको विजयदशमीको उपलक्ष्यमा सम्पूर्ण श्रोताहरूलाई तपाईँ मार्फत म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामीले आजको विषयमा हाम्रो अर्थतन्त्रको स्थिति, हाम्रो सांस्कृतिक पाटो र राजनीति कसरीसँग जोडिएको छ, आज हामी यही विषयलाई नै अगाडि हामी बढाउँछौँ। यहाँलाई पनि शुभकामना छ पेशल सर, विजयादशमीको। मुलुक सङ्कटमा छ, अप्ठ्यारामा छ र यो भिरमै पुगिसक्यो र यसको कारक नेकपा सरकार भनेर आलोचनाहरू, टिक्का टिप्पणीहरू हुने गर्छन्। यो मुलुक के कारणले कसरी सङ्कटमा पर्यो, कसरी भिरमा पर्यो भन्ने कुरा चाहिँ छर्लङ्ग सर्वसाधारण मान्छेले बुझ्ने गरी राखिदिनुहोस् त। तपाईँले अत्यन्तै राम्रो कुरा गर्नुभयो। हामीले परिवर्तन भनेको नारा जुलुस। पहिले म कसरी परिवर्तन भयो यो सन्दर्भमा अलिकति कुरा राख्न चाहन्छु। सर्वप्रथम अब प्रजातान्त्रिक आन्दोलन अथवा नेपाली काङ्ग्रेसका संस्थापक बिपी कोइराला, त्यस्तै कम्युनिस्ट आन्दोलनका संस्थापक पुष्पलाल श्रेष्ठ, उहाँहरूदेखि नै हाम्रो मुहान बिग्रिएको छ। आज मात्रै बिग्रेको होइन। र उहाँहरूले हाम्रो इतिहास, हाम्रो भाषा, धर्म, संस्कृति, सभ्यता जति पनि छ त्यसैलाई नै उहाँहरूका लेख रचनाहरू र तपाईँको प्रहार गरिएको छ। र ती हाम्रा नायकहरूलाई चाहिँ उहाँहरूले चाहिँ निन्दित गर्दै सामन्त, दलाल, विरोधी शक्तिको रूपमा चाहिँ चित्रित गरिएको छ। तपाईँलाई श्रोताहरूले सुन्दा पनि अनौठो लाग्ला, जुन बेला हाम्रा पुर्खाहरूले मुगलहरूका विरुद्ध लडे, तपाईँको अङ्ग्रेजहरूका विरुद्ध पटक पटक लडे, तिब्बती र चिनियाहरूको विरुद्ध लडे, ती पुस्ताहरूले नै नेपालको एकीकरण गरे र आज हामीलाई नेपाल र नेपाली भन्ने दिए।
ती सम्पूर्ण नायकहरूलाई उहाँहरू दुवैले के गर्नुभएको छ भने निन्दा र उहाँहरूको मानमर्दन गर्नुभएको छ। त्यसैले पृथ्वीनारायण शाहलाई दुवै नेताहरूले विस्तारवादी सामन्त र भन्ने खालको चाहिँ उपमा उहाँहरूले दिनुभएको छ। अब तपाईँको भीमसेन थापा, बहादुर शाह यी कुराहरू त तपाईँको पछिल्लो गर्नुहोस्। अझ बिपी कोइरालाको तपाईँको रचनामा चाहिँ सुगौली सन्धिपछि नेपाल बन्ने प्रक्रिया अगाडि बढो भन्नेसम्म यहाँसम्मको छ भने पुष्पलालले पृथ्वीनारायण शाहको दिव्य उपदेशमा गएको कुरालाई चाहिँ प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने सन्दर्भलाई उहाँले के गरी व्याख्या गर्नुभएको छ, प्रजाको शोषण गरेर दरबार बलियो हुन्छ भन्ने खालकोसम्म व्याख्या गर्नु। त्यसैले तपाईँको मुहानै बिग्रिएपछि र हाम्रो आन्दोलनको स्वरूप पनि मित्र बेरोजगार युवा र विद्यार्थीहरूले सडकमा ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, हत्या हिंसा गर्ने र राज्यमा तबाही मचाएपछि तपाईँको के गर्ने भन्दाखेरि आन्दोलन मार्फत सत्तामा जाने र तपाईँको हाम्रा संस्थापक नेतादेखि लिएर अहिलेका नेतृत्वसम्म पनि यो व्यवस्था कसरी चलाउने, यसको अर्थतन्त्र पाटो के छ, यसको चाहिँ महत्त्वपूर्ण कुरा के छ, यतातर्फ कसैको पनि ध्यान दिएको छैन। तपाईँलाई सुन्दा अनौठो लाग्ला, हाम्रा अर्थशास्त्रीहरूले पनि अहिले पनि नेपालमा विकास भइरहेको छ भन्छ। अहिलेको हाम्रो तपाईँको म शैव सिद्धान्तको अध्ययन गरिरहेको छु। हामीले दुईटा निष्कर्ष अर्थतन्त्रको निकालेको छ। तपाईँको एउटा के हो भन्दाखेरि हाम्रो 93% आयातमा चलेको बजार छ। हाम्रो आयातमा चाहिँ 93% चलेको छ। हाम्रो आर्थिक उत्पादन आन्तरिक राजस्व 7% पनि छैन। सबै आयातले चलेको बजार छ भने अर्को चाहिँ करिब 80 लाख मान्छेहरू अरबदेखि लिएर जापान, मलेसियादेखि लिएर यावत युरोपका जङ्गलहरूमा चाहिँ 3D भन्छ अत्यन्त कठिन काम गर्ने चाहिँ 3टा डीको चाहिँ काम गरेर हामीलाई रिभेन्युज पठायो। यो राष्ट्र कुनै पनि बेला धराशायी हुन्छ। जस्तो तपाईँको आज हामीले दुःखका साथ भन्नुपर्छ, पञ्चायत भन्दा हामीले ल्याएको गणतन्त्र हजारौँ गुणा चाहिँ खराब निस्क्यो। स्वाभिमानको दृष्टिकोणले, उत्पादनको दृष्टिकोणले। किनभने पञ्चायतको तपाईँको 46 साल ताका, पञ्चायतको अन्तिम ताका चाहिँ हाम्रो 93% भन्दा बेसी चाहिँ तपाईँको आन्तरिक राजस्वबाट चाहिँ हाम्रो राज्य व्यवस्था चल्थ्यो। आज 7% पनि छैन हाम्रो आन्तरिक राजस्व। त्यसैले अर्को तपाईँको के छ भने स्वाभिमानका दृष्टिकोणले, उसका दृष्टिकोणले पनि यो चाहिँ अत्यन्त चाहिँ गलत उसमा चाहिँ पुगेको छ। त्यसैले कुनै पनि परिवर्तनको शैव सिद्धान्तले के भन्छ भने कुनै पनि परिवर्तनको चाहिँ मूल चाहिँ द्रव्यानी मूल कारण हुन्छ। द्रव्यानी भनेको अर्थतन्त्रको परिवर्तन आएपछि मात्रै समाजमा परिवर्तन आउँछ भन्ने चाहिँ त्यसको छ। अनि त्यसले गुण भन्छ अनि कर्म भन्छ। त्यसैले तपाईँको आर्थिक दृष्टिकोणले, नैतिक दृष्टिकोणले आज राजनीति गर्ने मान्छेको कसैको पनि इज्जत छैन। र तपाईँको अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भने यो तपाईँको चाहिँ एउटा तपाईँको जस्तो राज संस्था हुँदाखेरि चेक एन्ड ब्यालेन्स थियो। सेना होस् अथवा सुरक्षा निकाय होस् त्यसको पनि चेक एन्ड ब्यालेन्स थियो। छिमेकी र अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा पनि चेक एन्ड ब्यालेन्स थियो। आज तपाईँको कुनै एउटा तपाईँको शक्ति सन्तुलन भन्ने कुनै तत्त्व नै छैन। आज तपाईँको चाहिँ यो गणतन्त्र भन्नुहोस् अहिलेको शासन व्यवस्था एउटा आवाराहरूले चलाएको जस्तो देखिन्छ। र कुनै पनि दल, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे नेकपा भन्नुहोस्, कथित राष्ट्रवादी भन्नुहोस्, मुखुन्डो मात्रै फरक हो, यी लुट्न एकै ठाउँमा छन्। फेरि अर्को कटु यथार्थ पनि यी लुट्नका लागि तपाईँको एकै ठाउँमा छ। र अहिले कुनै पनि शासन चाहिँ गुन्डागर्दी, घुसखोरी, अनैतिकता, अब यो कोरोनादेखि लिएर यावत तपाईँको उसमा पनि मान्छे घुस खान तयार छ। र कुनै पनि नैतिकताको पनि नभएपछि यो व्यवस्था तपाईँको ढल्ल मात्रै बाँकी छ। र यो व्यवस्था यसरी रहिराख्नु भनेको हाम्रो अर्थतन्त्र मात्रै होइन, हाम्रो अस्मितामाथि नै प्रश्न चिन्ह लाग्यो। त्यसैले आज सङ्घीयताको बखडा, धर्मान्तरणको कुरा र तपाईँको कुनै पनि राज्यको चाहिँ सार्वभौम सत्तामाथि अहिले अतिक्रमण भएको छ। अब तपाईँको कुनै पनि राज्यको सार्वभौम सत्ता भनेको केसँग जोडिन्छ भने त्यो राज्यको भाषा, धर्म, संस्कृति, इतिहास, सभ्यता र मूल्य मान्यता अनि ती तपाईँको जनजीवनमा भएका चाहिँ लोक संस्कृति, लोक परम्परा चाहिँ त्यो सार्वभौम सत्ताका मूल आधार हो।
र अहिले सार्वभौम सत्ताका मूल आधारहरूलाई दिनानुदिन तपाईँको क्षय गरिँदैछ, दिनानुदिन भत्काइँदैछ। र अहिलेको भनेको यो राजनीतिक दल भन्नुहोस्, तपाईँको यो एनजिओ आइएनजिओ, यो जति पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थादेखि लिएर यावत सञ्चार माध्यम जति पनि छन्, यिनीहरू भनेका अस्थायी सत्ता हो। स्थायी सत्ता मात्रै सार्वभौम सत्ताको मूल आधार हुन्छ। तर आज के छ भने स्थायी सत्तालाई नामेट गरेर अस्थायी सत्ता नै मूल सार्वभौम सत्ताको रूपमा व्याख्या र विश्लेषण गरियो। त्यसैले यो हामीले ल्याएको व्यवस्था पञ्चायतभन्दा तपाईँको 1000 गुणा खराब देखिएको छ। अर्थतन्त्रको दृष्टिकोणले, हाम्रो मौलिकताको दृष्टिकोणले र हाम्रो मान र स्वाभिमानको दृष्टिकोणले 1000 गुणा खराब देखिएको छ। पञ्चायतको प्रधान पञ्चको इज्जत जति पनि आजका प्रधानमन्त्रीहरूको छैन। मुखिया बा आउनुभयो, प्रधान पञ्च बा आउनुभयो भनेर गाउँमा जुन सामाजिक सम्मान थियो त्यो भएकै छैन। किन यो हुनु नपर्ने कारण के हो भन्दाखेरि हामीले ढुङ्गा मुढा गरेर, हामीले हत्या हिंसा गरेर यो राष्ट्रलाई तबाह गरेर सत्तामा आएको, त्यो पनि बेरोजगार युवा। र हाम्रो आन्दोलनमा कहिले पनि किसानहरू आएनन्, मजदुरहरू आएनन्, शिल्पकर्मीहरू आएनन्, उत्पादनसँग गर्ने कुनै पनि तत्त्वहरू आएनन्। त्यसैले तपाईँको यस्ता तपाईँको बेरोजगार युवाहरूले ल्याएको हुनाले तिनीहरू सत्तामा जाने, ठेक्कापट्टा गर्ने, भ्रष्टाचार गर्ने, मनपरी गर्ने, घुसखोरी खाने, यावत तपाईँको हाम्रो संस्कार र संस्कृतिमाथि नै अतिक्रमण गरेर आज राजनीति भनेको दुर्नाम तपाईँको पात्रहरूले गर्ने चाहिँ व्यवसाय जस्तो भएको छ। स्पेशल सर, हजुर, यसरी अप्ठ्याराहरू देखाइदिनु भयो। हजुर, यो कारणले नै देश अप्ठ्यारामा छ र यो व्यवस्थाले अब देश धान्दैन भन्ने निष्कर्षमा पनि धेरै बुद्धिजीवीहरू पुगेको देखिन्छ। तपाईँ पनि काहीँ न काहीँ त्यहीँ पुगेको देखिन्छ। विकल्प के त भन्ने पनि प्रश्न छ। अब अहिले झट्ट हेर्दा यी दलहरू, यिनै नेताहरू या यिनै पार्टीमा आबद्ध भएका कोही मानिसहरू भन्दा अर्को विकल्प छैन र निर्विकल्प यिनीहरू नै हुन् कि भने जस्तो एउटा खालको मनोविज्ञान पनि समाजमा विकास भएको छ र आम रूपमा त्यसको विकल्प यो हो भनेर कसैले दिन सकेको स्थिति पनि छैन। सबैतिर बिग्रियो, देश भिरमा पुग्यो भनेर विश्लेषण गरिरहँदा विकल्प के त भन्ने पनि अहिले छलफल गर्नु उपयुक्त हुनेछ। यो विकल्प के हो बताइदिनुहोस्। तपाईँको विकल्प के हो भने कुनै पनि चिज चाहिँ आउटडेटेड भएपछि त्यसले बाटो छोडिदिनुपर्छ। अहिलेको जति पनि तत्त्वहरू छन्, चाहे तपाईँको काङ्ग्रेसीहरू हुन्, चाहे कम्युनिस्टहरू हुन्, चाहे कथित राजावादीहरू हुन्, अहिले जति पनि देखिएका छन् यिनीहरू आउटडेटेड भए र यिनीहरूले यदि राष्ट्रलाई तपाईँको निकास दिने हो भने यिनीहरूले आफैले बाटो छोडेर नयाँ ढङ्गले 3-4 चिज हामीले अब गर्नु जरुरी छ। उदाउँदै गरेको चीन र उदाउँदै गरेको भारतका बिचमा हामीले नयाँ ढङ्गको चाहिँ राजनीतिक प्रणाली, नयाँ ढङ्गको अर्थतन्त्र, यावत कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ। अब हिजोको जस्तो यो उपभोक्तावादी संस्कृति, यो क्रिस्चियन तपाईँको पुँजीवाद भनेको ठुलो चिजै होइन, बिक्रीवाद हो। यो जे पनि बेच्ने अमूल्य भन्ने पुँजीवादमा केही पनि छैन। त्यसैले आज नेपालीमा पनि त्यो संस्कृतिले तपाईँको डेरा जमाएको हुनाले यहाँका प्राध्यापकहरू के छन्, सरकारी स्कुल चाहिँ क्याम्पसहरू बन्द गराएर प्राइभेट कलेजतिर लाग्छ। आफू त्यहाँको जागिर छ। अब यहाँको व्यापारीहरू के गर्छ भन्दाखेरि कालो बजारी अथवा तस्करी गर्छ, भएका उत्पादनलाई निस्तेज गर्ने र तस्करीतिर लाग्छ। अब यहाँका उद्योगपतिले के गरे भन्दाखेरि उद्योग धन्दा चाहिँ निजीकरणका नाममा धराशायी बनाए। डाक्टर त्यसै गर्छन् र डाक्टरको हालत त्यस्तै छ। नयाँ अस्पतालदेखि लिएर यो खोलेर पुराना र सरकारी, अब यो त सरासर राष्ट्रद्रोह हो। यहाँका तपाईँको उद्योग धन्दा काङ्ग्रेसले बेच्नेदेखि लिएर माओवादीले गाउँबाट उद्योग धन्दा र निर्माणका उहरू ध्वस्त गर्ने काम, यस्तो खालको तपाईँको स्थितिको अन्त्य गर्नका लागि हामीले राष्ट्रिय सहमति, निषेध र प्रतिशोधको हामीले राजनीति अन्त्य गर्नै पर्छ। यदि अन्त्य हुँदैन भने अब तपाईँको जनताले नै यिनीहरूलाई त्यसको चाहिँ तपाईँको पनिसमेन्ट अथवा दण्ड दिनेछ। अब जनताले दण्ड दिनेछन् भन्ने कुरा गर्दा जनता भन्ने बित्तिकै कतिपय सन्दर्भमा अमूर्त कुरा हो कि जनता अमूर्त हो भन्न त म सक्दिनँ, तथापि झट्ट आम बुझाइमा जनता भन्ने कुरा चाहिँ अमूर्त हुन जान्छ कि भन्ने पनि एक खालको तर्क उठ्ने गरेको छ।
र कसको नेतृत्वमा भन्ने छ, जनताले नेतृत्व खोज्छ भन्ने कुरा पनि छ। हुन त हरेक परिवर्तनका, हरेक क्रान्तिका, सङ्घर्षका उत्तराधिकारीहरूको पनि जन्म हुन्छ भन्छन् मार्क्सवादमा विश्वास गर्नेहरूले पनि र राजनीतिमा विश्वास गर्नेहरूले। तर यहाँ चाहिँ जनताको सडकमा आउनुपर्छ अर्थात् जनता बाटोमा जनताले विकल्प दिनुपर्छ भन्दै गर्दा जनताले विकल्प दिने भनेको एउटा निर्वाचनमा हो। अब यही व्यवस्था, यही चलन, यही स्थिति नै ठिक भएन भनेपछि अर्को निर्वाचनले गर्ने कुरा जनताले दिने परिणामले फेरि के होला त भन्ने पनि प्रश्न आउँछ। त्यसो गर्दा यसको विकल्पमा जनता भन्ने कुरालाई अलिकति मूर्त गरिदिनुहोस्। तपाईँले अत्यन्तै राम्रो कुरा उठाउनु भयो। अब तपाईँको मूल के हुन्छ भने अहिले तपाईँको यहाँ चाहिँ खुला रूपले भन्ने हो भने शक्ति केन्द्रको टक्राव पनि आइरहेको छ। कस्तो टक्राव छ त्यो बताइदिनु। जस्तो तपाईँको अमेरिकन र चाइनिजहरूको सिधा तपाईँको यहाँ टक्राव छ अहिले। त्यसैले सडकमा तपाईँको दिने मान्छेले जति पनि सोल्युसन दिन्छ ती एकाङ्की छन् र तपाईँको केही साङ्केतिक कुरा मात्रै गर्छ। जस्तो कसैले भ्रष्टाचारको कुरा गर्ने, कसैले धर्मको कुरा गर्ने, कसैले नागरिकताको कुरा मात्रै गर्ने, नागरिकताको कुरा गर्ने, यावत तपाईँको खुद्रा मसिना कुराहरू उठाएर त्यही शक्तिलाई नै तपाईँको चाहिँ टेवा पुर्याइराखेको देखिन्छ। त्यसैले हामीले जस्तो 9-10वटा चिजमा हामीले राष्ट्रिय सहमति गर्नुपर्छ। एउटा शासन पद्धति कस्तो राख्ने, एउटा निषेध र प्रतिशोध अन्त्य गर्नका लागि, पहिले म राजनीतिकबाटै आउन चाहन्छु। निषेध र प्रतिशोध अन्त्य गर्नका लागि यहाँका आन्तरिक शक्तिहरू बिचमा चाहिँ एकता हुनुपर्छ, नम्बर 1। त्यो भनेको अहिले पनि श्रीपेद लाए पनि नलाए पनि पृथ्वीनारायण शाहको मूल्य मान्यता र राष्ट्रवादी तपाईँको बोकेको राज संस्था, अब अहिले तपाईँको राजा ज्ञानेन्द्रै हुनुहुन्छ। त्यसपछि प्रजातान्त्रिक आन्दोलनको धार बोकेको नेपाली काङ्ग्रेस र त्यससँग आबद्धहरू र तपाईँको प्रगतिशीलको तपाईँको बोकेको वामपन्थी शक्तिहरू, कम्युनिस्टहरू, यी 3टा शक्तिहरूले बाह्य शक्तिको इसारा बेगर आखिर समस्या पर्यो भने त सबैले भनिसकेको छ। सबैले तपाईँको समस्यामा हामी छौँ भन्ने रियलाइजेसन गरेर त्यसलाई पहिलो स्वीकार गर्नु। त्यसपछि के गर्नुपर्छ भने नेपालको एकीकरणको सिम्बल बोकेको नेपाली सेनाले पनि आफ्नो जिम्मेवारी अब वहन गर्नु। किनभने यत्रो सङ्कटको बेला सेना चुप लागेर बस्यो र कुनै पनि शक्ति केन्द्र मित्र त्यसले आफ्नो कर्तव्य पुरा गर्दैन भने त्यो अन्ततः त्यसको विनाश हुन्छ। जस्तो दरबारका पनि केही कमजोरी थियो, त्यसैले उसले आउट हुनु पर्यो। नेपाली काङ्ग्रेस धराशायी नै भइसकेको छ। अब यी वामपन्थीहरू पनि केही समयपछि धराशायी नै हुन्छ। त्यस्तै नेपाली सेनाले पनि आफ्नो कर्तव्य पालन गर्दैन र तपाईँको ठेक्कापट्टामा लाग्ने, शान्ति सेनाको पैसामा अल्मलिने र तपाईँको चाहिँ यो देशी र विदेशी शक्तिहरूलाई नै मलदल पुर्याउने काम गर्छ भने त्यसको पनि औचित्य समाप्त हुन्छ। त्यसैले हरेक शक्तिले आफ्नो औचित्यलाई स्थापित गर्ने हो भने पहिलो निषेध र प्रतिशोधको राजनीति हामीले अन्त्य गर्नुपर्छ, नम्बर 1। नम्बर 2, दोस्रो हामीले के गर्नुपर्छ भने चीन भारत मैत्रीको अर्थतन्त्रको होस्, संस्कृतिको होस्। जस्तो तपाईँको यहाँ सांस्कृतिक कुरा पनि नेपाल चाहिँ कोरिडोर हुन्छ, नेपाल सेतु बन्छ, अर्थतन्त्रको पनि नेपाल सेतु बन्छ, चीन भारतको सेतु बन्छ र भारत पस्ने सबैभन्दा तपाईँको सुगम मार्ग नै नेपाल हो, जुन चाइनाले सडक विस्तार लगायत रेलको चाहिँ ठुलो संयन्त्र निर्माण गरिरहेको। त्यसैले त्यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ। हिजोको जस्तो तपाईँको इन्डो वेस्ट र वेस्टर्न शक्तिलाई मात्रै तपाईँको काखी चिकेर अबको नेपाल गरेर त्यो भयो भने हामी ठुलो द्वन्द्वमा पर्छौँ। तेस्रो कुरा हाम्रो अर्थतन्त्र के हुने मित्र, हाम्रो नागरिकता पोलिसी हामीलाई चाहिँदैन। हामी सिमाना मिचेको कुरा गर्छौँ। नागरिकता 2 करोड भारतीयले नागरिकता लियो भने यो राष्ट्र रहन्छ। त्यसैले नागरिकतामा राष्ट्रिय नीति हुनु पर्यो, जलस्रोतमा राष्ट्रिय नीति हुनु पर्यो, हाम्रा तपाईँको मठ मन्दिर जोगाउने, धर्म संस्कृति जोगाउने, भाषा जोगाउने राष्ट्रिय नीति। यसलाई केले छेकिरहेछ? कृषि हेर्नुहोस् त, कुनै बेला हामी पञ्चायत कालमा चाहिँ 7वटा तपाईँको धान निर्यात कम्पनी थियो। आज 40 अरबभन्दा बेसीको चाहिँ हामी गेडागुडी धान चाहिँ आयात गर्छौँ। कृषि प्रधान मुलुकमा धान र गेडागुडी आयात गर्ने यो कसले बनायो? पञ्चायतले गरेको, यो गणतन्त्रले गरेको होइन। हामी त अहिले तपाईँको यो त एक किसिमले भन्ने भने कटु शब्द प्रयोग नगरौँ भनेको थियो। यो चाहिँ वस्तु विनिमयको वेश्यावृत्तिको तपाईँको स्थल जस्तो बन्यो।
त्यसैले कुनै बेला लिच्छवी कालमा मल्लकालमा तपाईँको तिब्बतबाट चाहिँ काँचो सुन ल्याएर यहाँ पगालेर मूर्ति बनाउने मुद्रा बनाउने यावत तपाईँको कलाकृतिका सामान बनाउने त्यस्तै जडीबुटी ल्याएर भारततिर सप्लाई गर्ने त्यो त लिच्छवी किराँत कालकै कौटिल्यको अर्थशास्त्रमा उल्लेख छ तपाईँको कूटनीति र अर्थतन्त्र राजनीतिका हिसाबले त अब तिब्बतको पैसा नि नेपालले छाप्ने भनेको पनि छ नि त। भारतबाट काँचो चाँदी ल्याएर यहाँ चाहिँ तपाईँ त्यसलाई गाल्ने र तपाईँको उ गर्ने। आज त यो राष्ट्रमा त सुन तस्करीको केन्द्र बनेको छ। यो कसले गरायो? यो राणाले गरेको हो, यो पञ्चायतले गरेको हो भनेपछि यो त सम्पूर्ण रूपले चाहिँ यो चाहिँ के भन्दाखेरि तिरङ्गी र फिरङ्गीको चाहिँ कुरूप प्रयोगशाला भएको छ। स्पेशल सर, यो बडा विरक्त लाग्ने गरी तपाईँले जनताका बिचमा यो कुरा राख्दै गर्दा पनि यो लामो समय भयो तपाईँ लगायत धेरै मानिसहरू, बुद्धिजीवीहरू, विश्लेषकहरू, अभियन्ताहरूले यस्तै यस्तै कुराहरू राखि नै रहेका छन्, तर सरकार पनि यी कुराहरू सुन्न तयार छैन र नागरिकमा पनि जुन खालको जागरण आउनुपर्ने हो त्यस्तो देखिएको छैन। यो के कारणले होला यस्तो? यो एउटा त तपाईँको नागरिकहरूमा एकदम तपाईँले किन यो जागरण छ? अब यो कि जागरण भएर नदेखिएको हो कि या नागरिकतै भएन? मूल कुरा अहिले के समस्या देखिएको छ भने दलीय चिन्तनको साँगो र घेराबाट मान्छे बाहिर नआउन्जेलसम्म निकास हुँदैन। मान्छे अझै पनि त्यसबाट उकुस मुकुस छ कि मेरो पार्टी, मेरो सङ्गठन, मेरो नेता भनेको छ। अब चोर फटायो भए पनि अब त्यसैलाई मान्दिउँ भन्ने यसरी कसरी राष्ट्रले निकास पाउँछ? निकास ल्याउनका लागि हामीले त्यस्ता चिन्तनबाट हामीले बाहिर आउनै पर्छ। यदि राष्ट्रलाई निकास दिने हो, राष्ट्रमा चाहिँ समस्या समाधान गर्ने हो भने त्यस्तो तपाईँको सङ्कीर्ण चिन्तन प्रणालीबाट हामी आउनै पर्छ र हामीले राष्ट्रलाई मूल तत्त्व मान्ने सबै शक्तिहरूले, सेनादेखि लिएर अघि मैले जति पनि नाम लिएँ, राष्ट्रलाई नै मूल तत्त्व मान्ने, राष्ट्र नै लाई केन्द्रबिन्दु मान्न हामीले केले रोकेको छ? 30-31 वर्ष त हामीले शासन गरिसक्यौँ। आज नेपाल न अर्थतन्त्रको दृष्टिकोणले, न नैतिकताको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले नेपाल दिनानुदिन गुड्दो छ। यो राष्ट्र त अब असफल राष्ट्र घोषणा हुन मात्रै बाँकी छ। स्पेशल सर, ठ्याक्कै यो स्थितिमा पुग्यो। एकछिन अब दलकै चर्चा गरौँ। हजुर, यो समग्र स्थिति हुनुमा यही गणतन्त्र, यही सङ्घीयता, यही नक्कली प्रजातन्त्र हो भनेर यसरी धारणा व्यक्त गर्दै गर्दा दलहरू किन समीक्षा गर्न तयार छैनन्? के यो सङ्कट उनीहरूलाई थाहा नभएर हो? होइन। के यो राजनीति उनीहरूले नबुझेर हो? होइन। अब त या दलहरू किन यो कुरा सिरियस छैनन्? यो होइन, अब यिनीहरू फसिसके मित्र। एउटा फसेको मान्छे बाहिर आउन सक्दैन। काहीँ न काहीँ कुनै न कुनै तपाईँको शक्ति केन्द्रमा फसेको हुनाले यहाँका युवा नेताले पनि रियल कुरा गर्न सक्दैन। यत्रो वाइट बडीदेखि लिएर यत्रो भ्रष्टाचार, कुनै युवा नेताहरू यसमा विरोधमा आए? काहीँ न काहीँ फसेको हुनाले फसेको मान्छेबाट समस्या निकास हुँदैन। त्यो त आफै अलरेडी फसिसक्यो। त्यसैले यिनीहरूबाट समस्या निकास हुँदैन। अन्ततगता हेर्दै जानु होला, यहाँ केही समय चाहिँ अलिकति द्वन्द्वतिर जान्छ। द्वन्द्व नि अब द्वन्द्वले मात्र अनिवार्य हो। द्वन्द्व एकदम द्वन्द्वले तपाईँको दृष्टिमा होइन, द्वन्द्वले मात्रै निकास दिन्छ। यहाँको अहिले तपाईँको नाम नलिउँ, यहाँ ठुला नेतै जेल जाने या अथवा अन्य खालको दुर्घटना पर्न सक्ने सम्भावना म बढेर देखिरहेको छु। यो धेरै समय लाग्दैन। यो मलाई लाग्छ मङ्सिर पुससम्ममा यस्ता सिम्टमहरू देखिने सम्भावना धेरै बढेर गएको छ। त्यस्तो दुर्घटना कहाँबाट निम्तिन्छ, कसरी निम्तिन्छ बताउनुहोस् त? त्यो त अब शक्ति केन्द्रले त तपाईँको यहाँ दरबार हत्याकाण्डदेखि लिएर मदन भण्डारीको हत्याकाण्डदेखि लिएर तपाईँको राजाको बहिर्गमनदेखि लिएर सुशील कोइरालादेखि प्रचण्डको छोराकोसम्म तपाईँको हत्या प्रकरणका सिलसिला छन् भने अब त्यो ठुलो कुरै के हुन्छ भन्ने कुराको त्यो त कुनै उ छैन। तपाईँ हामी पनि कुनै बेला पनि हामी पनि उसमा पर्न सक्छौँ। तर के भने, किनभने अब चाहिँ तपाईँको यो शक्ति केन्द्रको चाहिँ करिब करिब अब अलिकति एकचोटि फाइनल उ चाहिँ हुन्छ। वारपारको स्थिति तयार भयो। वारपारकै नेपालको राजनीतिमा, नेपाली भूमिमा भित्रको अन्तर्राष्ट्रिय चलखेल वारपारको स्थितिमा पुगेको स्थिति हो अहिले। त्यसमा अब पुग्ने सम्भावना बढेर गएको छ। स्पेशल सर, ठ्याक्कै यो बताइदिनुहोस्। अब प्रसङ्ग आइ नै हाल्यो। हाम्रो वास्तविकता भनेको एउटा सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, राजनीतिक हिसाबले चीन र भारत यी दुईटा मुलुकहरू नै हुन्। हाम्रो रियालिटी चीन र भारत हो। खै कूटनीतिक सम्बन्ध नेपालको विभिन्न देशहरूसँग लामो कूटनीतिक सम्बन्ध छ, इतिहास छ। जस्तो अमेरिकासँग पनि नेपालको कूटनीतिक इतिहास धेरै लामो पुरानो छ। तर
यो रियालिटी र यो वास्तविकता भित्रको कूटनीतिले सही सन्तुलन कायम गर्न नसकेको हो वा यही खुम्चिनु पर्छ भन्ने नेपाललाई दबाब दिइएको छ? के हो त यो अहिलेको? होइन, अब मैले अघि पनि अलिकति तपाईँलाई कोट्याएँ, यसमा अलिकति म राख्न चाहन्छु। यहाँ जति पनि राष्ट्रवादीको मुखुन्डो ओढेको शक्ति होस्, प्रजातन्त्रको मुखुन्डो ओढेको शक्ति होस्, अब समाजवादी भन्नुहोस्, कम्युनिस्टको चाहिँ मुखुन्डो ओढेको शक्ति, काहीँ न काहीँ तिरङ्गी र फिरङ्गीमा नफसेको कुनै पनि मान्छे छैन। अब त्यहाँ फसिराखेको मान्छेले चिनसँग सम्बन्ध बोक्छ र चिनलाई सन्तुलन ल्याउँछ भनेर कसरी हामीले भन्यो? त्योबाट बाहिर आउनु पर्यो। त्यसैले यो शक्ति चाहिँ हगन बाटो छोडको रूपमा चाहिँ रहिरहन्छ। अब ठ्याक्कै तपाईँले भनिदिनु भयो, प्रष्टै भनिदिनु भयो। तपाईँ एउटा प्रष्ट वक्ता पनि हुनुहुन्छ, त्यसमा पनि प्रजातान्त्रिक आन्दोलन नेपाली काङ्ग्रेस जस्तो पार्टीबाट राजनीति यात्रा गर्नुभएको मान्छे, अहिले स्वतन्त्र हुनुहुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर काङ्ग्रेसमाथि पनि तपाईँ त्यति नै खनिनु भएको छ, समग्र पार्टीहरूका प्रवृत्तिमाथि खनिनु भएको छ। अहिले नेपालले मात्रै चाहँदाखेरि यी समग्र क्षेत्रीय असन्तुलनहरूलाई चाहिँ एउटा सन्तुलनमा हिँडाउन सक्ने स्थिति त रहँदैन होला, किनभने इन्डिया भनौँ अहिलेको भारत जो छ यसको झुकाव त फेरि पश्चिमी सेन्टरमा छ भनेर चाहिँ आलोचनाहरू टिक्का टिप्पणीहरू गरिरहेका छन्। नेपालकाले पनि भारतका बुद्धिजीवीहरूले पनि यो भनिरहेका छन्। भनेपछि नेपालले मात्रै निकास दिन चाहँदा यो नेपालको मात्रै बुताले भ्याउने विषय हो। यो दक्षिण एसियाको केन्द्र चाहिँ नेपाल हो। एकदम तपाईँले दक्षिण एसियाको मात्रै होइन, अहिले संसारकै केन्द्र नेपाल बनेको छ। त्यो हाम्रा कारणले होइन, फेरि उदाउँदै गरेको चिन र उदाउँदै गरेका भारतका कारणले यहाँ बनेको छ। र तपाईँको यहाँ के देखिँदैछ भने जुन शक्ति नेपालबाट पछाडि हट्छ त्यो विश्व राजनीतिबाट बिस्तारो त्यसको चाहिँ पतन सुरु हुन्छ। त्यसैले कुनै पनि हालतले चाइनिजले पनि यो नेपालको अब उसको त छिमेकी नै भयो र हाम्रो त वास्तविकता हो। चीन भारत सबैभन्दा तपाईँको भारत, तपाईँको उत्तर भारत, अब बिहारदेखि लिएर जति पनि 65-70 करोड जनसङ्ख्या छिर्ने युरोप जानै परेन नि। त्यत्रो जनसङ्ख्या भएको यहाँ छिमेकमा यो पनि तपाईँको नेपाललाई मात्रै सन्तुलन गरेपछि उसले त्यहाँ छिर्न पाउँछ भन्दाखेरि त्यसले त तपाईँको उसले त यो छोड्ने कुरा पनि भएन। अब अमेरिकनको त तपाईँको ठुलो एम्बेसी नै यहीँ छ होइन। कुनै बेला अमेरिकाले पनि नेपाललाई सहयोग गरेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनदेखि लिएर तपाईँको अन्तर्राष्ट्रिय राजनीतिमा उसको पनि छ। तर उसका दुर्गुणहरू पनि छन्। संसारभरि तपाईँको बम र बारुद बोकेर चाहिँ हिँडेको हुनाले पनि उसको तपाईँको यो चाहिँ छ। यो कोरोनाले गर्दाखेरि पनि नेपाल चाहिँ त्यो स्थितिमा छ। अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको दृष्टिकोणले पनि चीन भारत एक ठाउँमा आउने र तपाईँको पश्चिमाहरू पछाडि के एक कदम पछाडि हट्नुपर्ने र यसको सन्तुलन चाहिँ रुसले खेलिरहेको छ। यी दुईटा राष्ट्रहरूलाई एक ठाउँमा ल्याउने र सीमा विवाददेखि लिएर सम्पूर्ण कुरा सल्ट्याउन रुसले खेलिरहेको छ। कुनै बेला रुसको एम्बेसी पनि सबैभन्दा ठुलो एम्बेसी थियो। यो कुरा हामीले बुझ्नु जरुरी छ। 84 बाकसको तपाईँको सूर्यबहादुरकै प्रधानमन्त्री हुँदा 84 बाकसको प्रसङ्ग पनि छ होइन। त्यो रुसले पनि यहाँ ठुलो नेपाललाई सहयोग गर्ने राष्ट्रहरूमध्ये रुस पनि रहेछ। त्यसैले अबको राजनीति चाहिँ बहुध्रुवीय प्रणालीमा जाँदैछ र यहाँका जति पनि अघि मैले नाम लिएका शक्ति केन्द्रहरू यो बहुध्रुवीय प्रणालीमा राजनीति नजाओस् भनेर अहोरात्र खटेका छन् र हामीले बहुध्रुवीय प्रणालीलाई स्वीकार गरेर यो चीन भारत मैत्री बाह्य सन्तुलनको राजनीतिमा गयौँ भने राम्ररी निकास निस्कन्छ, नत्र धेरै ठुला ठुला दुर्घटना हुने सम्भावना बढेर जाने म देख्छु। यस्तो जटिलताको बिचबाट गुज्रेका नेताहरू, गुज्रेका पार्टीहरू काहीँ न काहीँ फसेकै कारणले सङ्कट आयो भनेर तपाईँले भन्दै गर्दा अब मिल्नुपर्ने र एकता कायम गर्नुपर्ने स्थिति हो भन्ने कुरा यी चित्रहरूले प्रष्ट देखाउँछ। मिल्नुको विकल्प छैन, एकताको विकल्प छैन भन्ने कुरा त तपाईँले गरेको विश्लेषणलाई हेर्ने हो भने पनि यो विश्लेषणले पनि बताउँछ। तर एकता त टाढाको विषय हो। निषेधको राजनीतिको अन्त्य त अर्कै सोच्नै धेरै आकाशकै फल जस्तो हो। आफ्नै पार्टीभित्रका दुईटा अध्यक्ष पनि भेट हुन नसक्ने स्थिति छ। के भएको हो यो चाहिँ नेकपाभित्रको अहिलेको स्थिति? अब नेकपाभित्र तपाईँको के देखिँदैछ भन्दाखेरि सत्ता त उनीहरूले चलाइराखेका छन्। खड्गप्रसाद ओली कम्प्लिट तपाईँको चाहिँ
पश्चिमा र तपाईँको चाहिँ यो चाहिँ इन्डियनहरूको स्वार्थमा चाहिँ बेसी लागेको देखिनुहुन्छ। यद्यपि उहाँका केही महत्त्वपूर्ण गुणहरू पनि छन्। प्रचण्ड चाहिँ त्यो शक्तिबाट बाहिर हिजो बढी तपाईँको प्रायोजित रूपमा प्रयोग हुनु परेको हुनाले त्यो पीडाबाट बाहिर निक्लिने र काहीँ न काहीँ तपाईँको प्रतिशोधको पनि भित्र मानसिकता देखिन्छ। किनभने चुनाव रोक्नकै लागि प्रचण्डको छोराको चाहिँ हत्या गरिएको थियो। त्यो हत्या नै हो भन्ने कुरा ग्यारेन्टी। सुशील कोइरालाको पनि हत्या हो, उसको पनि हत्या। चुनाव रोकिन्छ कि भनेर गरेका थिए। चुनाव नरोकिएपछि अहिले सबैभन्दा हिजो प्रचण्ड पथ निर्माण गर्ने, प्रचण्ड भनेको राष्ट्रवादी हो भन्ने, प्रचण्डको महिमा गाउने तत्त्व नै आज सबैभन्दा बेसी प्रचण्डमाथि खनिएको छ। यद्यपि माओवादीको म घोर विरोधी हुँ होइन, माओवादीको मैले कुनै माया गर्नुपर्ने मैले कुनै कारण छैन। तर अहिले प्रचण्डले अलिकति पश्चिमा धार र इन्डियन धारभन्दा अलि बेगल किसिमले उभिन खोज्दाखेरि अथवा चीनसँगको निकट पुरो माओवादी धेरै चिनिया शक्तिलाई पनि नेपालमा सन्तुलन गर्नुपर्छ भन्ने मान्यता राखेको कारणले सभामुखको प्रकरणदेखि लिएर यावत कुराहरू त्यहाँ घटेका छन्। त्यो हामीले योभन्दा अगाडि पनि चर्चा गरेका छौँ। त्यसैले तपाईँको त्यो भएको हुनाले अहिले प्रचण्डमाथि चाहिँ विशेष गरी हिजो जसले चलायो नि त्यही शक्ति खनिएको छ कि यति भनेपछि कुरा बुझ्नुहोस्। अब नामै तोक्न नलाग्नुहोस्। जसले हिजो चलायो, जसको शरण उसकै मरण भने जस्तो स्थिति आएको छ। हिजो जसले चलायो कि यो तपाईँको सिआइए भनेको माथि आकाशबाट उडे आउने यिनी हाम्रै तपाईँको धरतीका कुपुत्रहरूलाई प्रयोग गर्ने। हिजो जसले चलायो माओवादी त्यही शक्ति नै आज प्रचण्डमाथि आक्रमण छ। आक्रमक भएर चाहिँ विभिन्न तपाईँको बाहनामा उसले आक्रमण हेगदेखि लिएर यो प्रकट छ। हेग प्रचण्ड जाने कुरा त्यति सजिलो छैन। कसैले यहाँ पठाएर हेग जाने कुरा पनि हुँदैन। यो राज्यले निर्णय गरेर पठायो भने अलग कुरा हो, नभए तपाईँको कुनै शक्ति केन्द्रले निर्णय गरेका आधारले अब प्रचण्ड हेग जाने अथवा नजाने भन्ने निर्णय चाहिँ अब दुईटै छिमेकीले गर्ने अवस्थामा नेपाल यो दुईटा अध्यक्षको जोगीसँग भैँसीडर भैँसीसँग जोगीडर भने जस्तो हो। शक्ति केन्द्र यही भएको हो। यो शक्ति केन्द्रकै तनाव हो। यो भेटघाट नहुने स्थिति त्यसैको असर हो। शक्ति केन्द्रकै टकराव हो कि बाँडफाँडको कुरा हो? यहाँ त बाँडफाँड होइन, बाँडफाँड देखाउने मात्रै हो। त्यो शक्ति केन्द्रकै झगडा हो। पेशल सर, यो समग्र खुलासा गरिदिनु भयो। आजको कुराकानीमा हामीले धेरै विषयहरू जनताका बिचमा पस्किन सक्यौँ र साँच्चै महत्त्वपूर्ण संवाद भयो आजको भन्ने हामीले ठानेका पनि छौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, यो मौका दिनुभयो र अब राष्ट्रले चाहिँ हामीहरूले सम्पूर्ण रूपले चाहिँ नेपाललाई केन्द्र मान्ने र समस्याको समाधान जसले दिँदैन ती शक्तिहरू चाहिँ नामेट हुने स्थितिमा हाम्रो राजनीति पुगिसकिरहेछ। हस्। ल, हस्।